नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा एम्बेसीको बारेमा चाहिँ कुरा गर्न गइरहेछु। अब धेरै जना साथीहरु कमेन्टमा सोधिरहेछ कि दाइ, मलेसियाको एम्बेसीको कन्ट्याक्ट नम्बर देऊ, कतारको एम्बेसीको कन्ट्याक्ट नम्बर देऊ, सऊदी अरेबियाको एम्बेसीको कन्ट्याक्ट नम्बर देऊ, हैन अस्ट्रेलियाको कन्ट्याक्ट नम्बर देऊ, त्यहाँबाट अमेरिकाको चाहिँ जुन नेपाली एम्बेसी छ त्यहाँको कन्ट्याक्ट नम्बर देऊ, दुबईको जुन एम्बेसी छ त्यहाँको कन्ट्याक्ट नम्बर देऊ। अब धेरै जना मलाई कमेन्टमा सोधिरहेछ, अब त्यही भएर म चाहिँ एउटा विचार गरेको। अब म जहिले चाहिँ डेलीको 7 बजेतिर मेरो एउटा भिडियो आउँछ, त्यसमा चाहिँ म एउटा कन्ट्रीको हैन डेलीको एउटा कन्ट्रीको चाहिँ एम्बेसीको फुल डिटेल्स म तपाईँहरूलाई प्रोभाइड गर्छु। आजको भिडियोमा म तपाईँहरूलाई सऊदी अरेबियामा चाहिँ रहेको नेपाली एम्बेसी जुन छ त्यसको बारेमा चाहिँ त्यसको चाहिँ फुल डिटेल्स म तपाईँहरूलाई यो भिडियोमा सेयर गर्न गइरहेछु। कन्ट्याक्ट नम्बर, जिमेल आइडी, होइन त्यो सबै डिटेल हुन्छ जुन एम्बेसीको, त्यो तपाईँहरूलाई यो भिडियोमा चाहिँ सो गराउँछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला, र जुन साथीहरू कुर्मी टेक युट्युब च्यानलमा फर्स्टचोटि भिजिट गरेछ त्यो सबै साथीहरूलाई रिक्वेस्ट गर्दछु, भिडियोको साइडमा एउटा रेड कलर बटन दिखिरहेछ, त्यो रेड कलर बटनमा दबाएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, च्यानल सब्सक्राइब गरेपछि साइडमा एउटा बेल आइकन निस्किन्छ, त्यो आइकनमा थिचेर अलमा क्लिक गर्नुहोला। यसो गऱ्यो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र साथीहरूसँग सेयर गर्न नबिसर्नु होला। ल साथीहरू, म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा, अनि त्यहीँ गएर जुन सऊदी अरेबियामा नेपाली एम्बेसी छ त्यहीँ गएर म तपाईँहरूलाई त्यसको डिटेल्स म तपाईँहरूसँग सेयर गर्छु। ल साथीहरू, भिडियो सुरु गरौँ। ल साथीहरू, म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र जुन नेपाली एम्बेसी छ सऊदी अरेबियामा त्यसको वेबसाइट चाहिँ ओपन गरिसकेको छु। तपाईँहरूलाई यसको वेबसाइटमा पुग्नु छ भने भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्कको फलो गर्दाखेरि तपाईँहरू डाइरेक्टली यो एम्बेसीको साइडमा चाहिँ पुगिहाल्छौँ। अब यहाँ चाहिँ साथीहरू माथि लेखेछ गभर्मेन्ट अफ नेपाल, एम्बेसी अफ नेपाल, रियाद, सऊदी अरेबिया, होइन जुन रियाद सऊदी अरेबियामा नेपाली एम्बेसी छ त्यहाँको यो वेबसाइट छ, होइन। अब जहिले चाहिँ कुनै काम पनि हुन्छ यसै वेबसाइटबाट हुन्छ, यसै एम्बेसीबाट हुन्छ, होइन। अब सबै कन्ट्रीमा चाहिँ एउटा नेपाली एम्बेसी हुन्छ, कतारमा पनि एउटा नेपाली एम्बेसी छ, दुबईमा पनि एउटा नेपाली एम्बेसी छ, मलेसियामा पनि एउटा नेपाली एम्बेसी छ, र सऊदी अरेबियामा सबै कन्ट्रीमा सबै कन्ट्रीको एम्बेसी हुन्छ। अब म त्यहीँ भएर अब धेरैजना कन्ट्याक्ट नम्बर मागिरहेको थियो, त्यहीँ भएर म चाहिँ अब सिरिज नै स्टार्ट गरिदियो। अब जति कन्ट्रीहरू छ, जति कन्ट्रीमा चाहिँ नेपालीहरू बसिरहेछ, होइन, धेरै नेपालीहरू बसिरहेछ, त्यहीँ भएर म सबै कन्ट्रीको एम्बेसीको डिटेल्स म तपाईँहरूलाई एउटा भिडियो बनाएर डेलीको 7 बजे 8 बजेतिर मेरो भिडियो आउँछ। ल साथीहरू, म भिडियो सुरु गर्छु। यहाँ चाहिँ लेखेछ, अब म यसलाई अलिकति तल गर्दाखेरि अब कुनै अपडेट आउँछ भने यहाँ माथि आउँछ, तपाईँहरूलाई त्यो पनि म तपाईँहरूलाई सो गराइदिन्छु। यहाँ चाहिँ लेखेछ कर्मचारी आवश्यकता सम्बन्धी सूचना, यो चाहिँ लास्ट अपडेट चाहिँ साथीहरू सऊदी अरेबियाबाट 17 अगस्त 2021 भयो थियो, होइन, अहिले चाहिँ सेप्टेम्बर चलिरहेको छ। अब म यसलाई स्क्रोल तल गर्छु, तल गर्दाखेरि यहाँ चाहिँ ट्राभल डकुमेन्ट, त्यहाँ पासपोर्ट, भिसा, एनआरआइडी, त्यस्तै यहाँ एमपिआर स्टाटस, पावर अटोर्नी, त्यस्तै यहाँ चाहिँ अटेन्सन लिखेको छ, अदर्स डकुमेन्ट्स, यसमा चाहिँ धेरै प्रकारको चाहिँ कुराकानी छ, तपाईँहरूलाई आफै गएर यो साइडमा चाहिँ हेर्न पाइन्छ। म यसमा पुरै डिटेल दियो भने धेरै टाइम लाग्छ, होइन, म यो भिडियोलाई चाहिँ छोटो बनाउन कोसिस गरिरहेछु। अब म तपाईँहरूलाई डिटेल्स प्रोभाइड गराउन चाहन्छु, अब किनभने यो यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, तपाईँहरूलाई इच्छा छ भने त्यो लिङ्कमा क्लिक गर्दाखेरि तपाईँ डाइरेक्ट यो साइडमा पुगेर अझै कुराहरू बुझ्न सकिन्छ। अब चाहिँ यहाँ चाहिँ लेखेको छ एकजनाको ऋषि राज आचार्य लेखेको छ, इन्फर्मेसन अफिसर छ यो सऊदी अरेबियामा, होइन, ऋषि राज आचार्य इन्फर्मेसन अफिसर, यसको फोन नम्बर चाहिँ 9665005000750 छ। त्यस्तै यहाँ चाहिँ जिमेल आइडी पनि लिखेछ, अब तपाईँहरूलाई यसको जिमेल आइडी, यसको कन्ट्याक्ट नम्बर चाहियो भने यहाँ तपाईँहरूलाई सो गराइरहेछु, होइन, होइन भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँ पनि आफै हेर्न पाइन्छ। अझै कुरा म तपाईँहरूलाई यसको एबाउटमा पनि चेक गरेर देखाइदिन्छु। यसमा चाहिँ तपाईँहरूलाई अझै कुरा बुझ्नु छ भने यहाँ चाहिँ माथि तपाईँहरू हेर्नुहोला, यहाँ फेसबुकको एकाउन्ट नम्बर पनि, फेसबुक एकाउन्टको लिङ्क पनि यहाँ एड गरेछ, त्यस्तै यहाँ चाहिँ ट्विटरको एकाउन्ट पनि एड गरेछ, यतापट्टि युट्युबको एकाउन्ट पनि एड गरेछ, होइन, सबै कुरा यसमा छ। यसमा क्लिक गर्दाखेरि तपाईँहरू डाइरेक्टली युट्युबको एकाउन्टमा जान्छु जुन नेपाली एम्बेसी छ सऊदी अरेबियाको, त्यसको, त्यस्तै यहाँ चाहिँ ट्विटरको पनि एकाउन्ट नम्बर छ, फेसबुक पनि छ, होइन, यहाँ एउटा एबाउट लेखेछ, कन्सुलर सर्भिस लेखेछ, यहाँ भिसा, पासपोर्ट, होइन, डिमान्ड्स, अटेन्सन, अदर सर्भिस रिक्वायरमेन्ट लेखेछ, त्यस्तै यहाँ चाहिँ लेखेछ नेपाल, सरी मेरो ब्याट्री चाहिँ लो भइरहेछ, यहाँ चाहिँ लेखेछ नेपाल सऊदी रिलेसन, नेपाल र सऊदी अरेबियाको रिलेसन कस्तो छ त्यो यसमा चाहिँ लेखेछ, त्यस्तै यहाँ लेखेछ एबाउट नेपालको बारेमा, एबाउट नेपाल, हिस्ट्री अफ नेपाल, इन्भेस्टमेन्ट इन नेपाल, टुरिज्म इन नेपाल, कल्चर सिक्युरिटी अफ नेपाल, त्यस्तै यहाँ चाहिँ नेपाल गभर्मेन्ट पोर्टल, त्यस्तै यहाँ चाहिँ कम्युनिटी वेलफेयर लेखेछ, राजदूतावास अनुरोध, शार्मिक गुनासो उजुरी, त्यस्तै यहाँ चाहिँ डेथ केस,
फर्मेटेटिज त्यस यहाँ चाहिँ जीओआई सम्बन्धी जानकारी यहाँ चाहिँ सबै कुरा यसमा मेन्सन गरेछ त्यस्तै यहाँ चाहिँ कन्ट्याक्ट लेखेछ एम्बेसी अफ नेपाल यहाँ चाहिँ कन्सुलर जनरल अफ नेपाल जेद्दाको जुन कन्सुलर जनरल अफिस छ त्यसको पनि कन्ट्याक्ट नम्बर दिएछ यसमा पनि म क्लिक गरेर तपाईँहरूलाई सो गराइदिन्छु यसमा चाहिँ कन्ट्याक्ट नम्बर के हो त्यो पनि यो चाहिँ जेद्दामा रहेछ होइन यसको कन्सुलर सेवा छ होइन जुन नेपालीको नेपाली एम्बेसीको कन्सुलर सेवा हुन्छ त्यसको यो चाहिँ ओपन भइरहेछ यो ओपन भएपछि म अगाडिको तपाईँहरूको प्रोसेस चाहिँ देखाउन गइरहेछु यो चाहिँ ओपन भइरहेछ मेरो नेट चाहिँ स्लो छ अब यो चाहिँ ओपन भएर आइसकेछ यहाँ लेखेछ कन्सुलेट जनरल अफ नेपाल जेद्दा होइन यहाँ लेखेछ त्यस्तै यहाँ चाहिँ कहाँ एड्रेस त्यसको एड्रेस पनि यहाँ प्रोभाइड गरेछ बिल्ला नम्बर 33 क्विन्ट बिन हरिस्तास स्टेट अल मुहम्मदियान डिस्ट्रिक्ट 1 जेद्दा पिओ बक्स नम्बर 2492 त्यस्तै यहाँ चाहिँ किङडम अफ सऊदी अरेबिया त्यस्तै यहाँ चाहिँ टेल नम्बर लेखेछ फोन नम्बर लेखेछ +9661262666 त्यस्तै अझै एउटा नम्बर छ 6226683 त्यस्तै यस अझै एउटा नम्बर छ साथीहरू 6222583 एउटा फ्याक्स नम्बर पनि यहाँ दिएछ 9661262553 त्यस्तै यहाँ चाहिँ जिमेल आइडी पनि लेखेछ jedda@mof.gov कुराहरू यसको बारेमा डिटेल चाहियो भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ लिङ्कमा क्लिक गर्दाखेरि आफै तपाईँहरू चेक गर्न पाउँछ ल साथीहरू आजको भिडियोमा म चाहिँ तपाईँहरूलाई सऊदी अरेबियाको एम्बेसीको बारेमा केही कुराहरू चाहियो तपाईँहरूलाई टेस्टमेन्ट गर्नुहोस् म कन्ट्रीको चाहिँ अब अर्को कन्ट्रीको पनि साथीहरू यो भिडियो हेर्यो होला त्यही भएर जुनका साथीहरू अर्को कन्ट्रीमा छ त त्यो साथीहरूलाई म रिक्वेस्ट गर्छु मलाई कमेन्ट गर्नुहोस् म अर्को कन्ट्रीको पनि एम्बेसीको बारेमा फुल डिटेल तपाईँहरूसँग प्रोभाइड चाहिँ गराउँछु ल साथीहरू आजको भिडियोमा यत्तिकै साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरेर जानुहोला र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला ल साथीहरू अब म भेट्छु नेक्स्ट भिडियोमा।